So hey guys, what is up? कस्तो छ तिमीहरूलाई? सबै सन्चै? पक्कै पनि सन्चै हुनुहुन्छ होला। सो आज हाम्रो फर्स्ट सेकेन्ड होइन थर्ड भिडियो होइन थर्ड भिडियो नै भनौँ। यस, केमा बनाउँदैछौँ हामी? बायोलोजी हो। बायोलोजी बायोलोजी हाम्रो लागि एकदमै खतरा इम्पोर्टेन्ट छ, किनभने सबभन्दा बढी मार्क्स यहीँबाट आउँछ। कति मार्क्स? 80 मार्क्स हो कि होइन? हो, यस। तर पनि के छ, जुलोजी 40 मार्क्स छ। जुलोजी कति छ? 40 मार्क्स छ। र यसमा के छ? बोटनी 40 मार्क्स छ। र तिमीहरूलाई मलाई थाहा भयो जस्तो तिमीहरूलाई गाह्रो लाग्ने भनेको के हो? बोटनी अलि बढी गाह्रो हो कि होइन? तिम्रो मनको कुरा भने कि भनेन? मैले भने है, पक्कै पनि। ठिक छ, चिन्ता लिन पर्दैन। हेर, म पहिले भन्छु 1.5 एक्स या 1.75 एक्समा के गर्दा हुन्छ? भिडियो हेर्दा हुन्छ ढुक्कै। ठिक छ। सो आज हामी के को कुरा गर्छौँ? बोटनीको कुरा गर्छौँ। बोटनीको कुरा, ल बोटनीको कहानी। ठिक छ। बोटनी हेर, सबभन्दा पहिला कसरी पढ्ने भनेको हो, यसलाई कहानी जस्तो बुझ्नुपर्छ क्या। एकदम डायग्रामेटिकबाट बुझ्नुपर्छ, डायग्रामेटिक वेमा बुझ्नुपर्छ। ठिक छ। र यही बोटनीको पोर्सनलाई धेरैमा डिभाइड गरिदिएको छ। हाम्रो कतिमा डिभाइड गरिदिएको छ अरे? एउटा सेल बायो होइन, यसमा के आउँछ? सेल डिभिजनको कुरा आउँछ। त्यस पछाडि जेनेटिक्स, एनाटोमी होइन, एनाटोमी एन्ड फिजियोलोजी हो। अब एनाटोमी भनेपछि त्यो मेडिकलको एनाटोमी होइन नि, प्लान्ट एनाटोमी, किनभने बोटनी भनेको प्लान्टकै कुरा त हुन्छ होइन। त्यस पछाडि प्लान्ट डाइभर्सिटी हुन्छ होइन। तिमीहरू कन्फ्युजनमा नपरोस्, त्यही भएर मैले प्लान्ट डाइभर्सिटी नै लेखिदिएँ। ठिक छ। मोर्फोलोजी, ट्याक्सोनोमी होइन, मोर्फोलोजी, ट्याक्सोनोमी अनि इकोलोजी। ल, यति धेरै पोर्सनहरूमा के छ? हाम्रो च्याप्टरलाई डिभाइड गरेको छ। च्याप्टर भन्दा नि बोटनी सब्जेक्टलाई डिभाइड गरेको छ, हो कि होइन? हो, तिमीहरूले त्यो कुराबाट एग्री गर्छौ। ठिक छ। यही कुराहरू आज कसरी प्रोसिड गर्ने भनेर आज हामी के गर्ने, यसमा कुरा गर्ने। ल, तपाईँहरूको बोटनी मोड्युल्स होइन, के हो रे यो? तपाईँहरूको के? बोटनी मोड्युल्स छँदैछ। कस्तो राम्रो फुल है, वाह! मायाको बारीमा प्रीतिको फुल, तर प्रीतिको फुल होइन है। ठिक छ। यो सनफ्लावर होला जस्तो मलाई लागिरहेछ। ओके, सो फर्स्ट अफ अल होइन, यो के हो? हाम्रो कतिवटा च्याप्टर छ? टोटल कतिवटा च्याप्टर छ? 27 च्याप्टर्स। यस, 27 च्याप्टर। अब 27 च्याप्टरमा कुन कुन पोर्सन छ त? हेर त, यो पोर्सन हाम्रो के हो? ल, स्पेसल मोड अफ न्युट्रिसनसम्म नै राखिदिउँ। हो, प्लान्ट एनाटोमी एन्ड फिजियोलोजी हो कि होइन? डाइभर्सिटी यहाँ टेरिडोफाइटा जिम्नोस्पर्मसम्म गरिदिउँ। ल, यो कहाँ गयो? यो प्लान्ट डाइभर्सिटीमा गयो कि गएन? गयो। हो, त्यसपछि अर्को के छ? इकोलोजी, रिप्रोडक्सन, ट्याक्सोनोमी, मर्फोलोजी हो कि होइन? यस, हो, यही सब कुरा छ हाम्रो। के छ? डिभिजन गरेको छ। र यो टोटल कतिवटा च्याप्टर भयो अरे? 27 च्याप्टर्स भयो। ठिक छ। अब हामी के कुरा गर्ने भनेपछि हेर, अब हामी मार्क डिस्ट्रिब्युसनमा कुरा जाऊँ न त होइन। यो गर्नै पर्छ र। ल, म कपी गरेर पेस्ट गर्छु त्यसो भए। ल, ठिक छ। ओके ओके ओके, ल यो मेटिदिन्छु अनि साइडमा लेख्छु है त म। ओके, अनि तिहारको तयारी कस्तो चलिरहेछ त? राम्रै होला है। आई बिलिभ तिमीहरूको तिहारको तयारी एकदम राम्रो चलिरहेको होला। मजाले तिहार सेलिब्रेट गर्नु है त। ठिक छ। सो फर्स्ट अफ अल हेर, म तिमीहरूलाई कसरी पढ्ने भन्दा पनि कहाँबाट स्टार्ट गर्ने त्यही कुरा भनिदिन्छु। हेर, तिमीलाई थाहा छ मार्क्स डिस्ट्रिब्युसनको कुरा गरौँ पहिला होइन। मार्क्स कुन च्याप्टरबाट कति मार्क्सको आउँछ? ल, पहिला के? सेल बायो, सेल डिभिजन अनि जेनेटिक्स। ठिक छ। इन्डिभिजुअली देख्यो भने यहाँबाट 3टा क्वेसन हुन्छ, यताबाट पनि के हुन्छ? 3टा क्वेसन हुन्छ, र यताबाट 6 देखि 7 वटा क्वेसन हुन्छ होइन। 6 to 7 वटा क्वेसन हुन्छ, यानि कि 6 to 7 मार्क्स। अल टुगेदर हेऱ्यो भने 12 to 13 मार्क्स यहाँबाट आउँछ। ओभरअलमा 12 बढी प्रिफर गर्छन् होइन, सबले 12 भन्छन्। तर मार्क्स फ्लक्चुएट भएर यहाँदेखि 15 देखि 17 वटा क्वेसन, 15 to 17 मार्क्स के हुन्छ? यहाँदेखि आउँछ, यो पोर्सनदेखि आउँछ।
ठीक छ। त्यसपछि हाम्रो के हुन्छ, प्लान्ट डाइभर्सिटी हो सबभन्दा बढी मार्क्स आउने। प्लान्ट डाइभर्सिटी प्लस ट्याक्सोनोमी, ठीक छ। त्यसमै अझै एड गरिदियो मोर्फोलोजी हो। यो तीनटा च्याप्टर मिक्स भएर कति मार्क्स आउँछ अरे 12 मार्क्स आउँछ। र मार्क्स फ्लक्चुएट हुन्छ, कुनै च्याप्टरबाट बढी कुनैबाट कम त्यस्तो हुन्छ, ठीक छ। त्यसपछि के आउँछ, इकोलोजी। इकोलोजीबाट एकदम सिधा स्ट्रेट फरवर्ड 4 to 5 मार्क्स, तर 4 मार्क्स जहिले प्रिफर गर हैन, 4 मार्क्स या 4 to 5 मार्क्स त्यसरी भन्न मिल्छ, ठीक छ। बाँकी च्याप्टरहरुबाट त्यस्तै हो, 12 यहाँबाट आयो हैन। र अर्को एउटा के छ, प्लान्ट एनाटोमी एन्ड फिजियोलोजी। यहाँदेखि कति रे 7 मार्क्स। एनाटोमीबाट भन्यो भने 1 देखि 2 मार्क्स धेरै भयो भने त्यहाँबाट आउँछ। बाँकी के कहाँबाट आउँछ, फिजियोलोजीबाट आउँछ। फिजियोलोजी कहाँदेखि स्टार्ट हुन्छ भने म तिमीहरूलाई त्यो पनि मार्क गरिदिँदैछु। मेनली हैन, प्लान्ट वाटर रिलेसनदेखि स्टार्ट हुन्छ, प्लान्ट वाटर एन्ड मिनरल न्युट्रिसन, ग्रोथ हर्मोन, प्लान्ट मुभमेन्ट र स्पेशल मोड अफ न्युट्रिसनसम्म नै भनौँ न, हो डाइभर्सिटीसम्म गयो है। तर हाम्रो के हुन्छ, स्पेशल मोड अफ न्युट्रिसन हो त्यहाँसम्म राख हैन। त्यहाँसम्म के हुन्छ हाम्रो, यो स्पेशल मोड अफ न्युट्रिसन, अनि रेस्पिरेसन, ग्रोथ एन्ड प्लान्ट हर्मोन र प्लान्ट वाटर रिलेसनशिप एन्ड मिनरल न्युट्रिसन हो। यति के छ, यतिबाट 5 to 6 मार्क्स क्वेसन आउँछ। यो कति हो, 5 to 6 मार्क्स हैन। र प्लान्ट एनाटोमीबाट कति रे, प्लान्ट एनाटोमीबाट 1 देखि 2 मार्क्स धेरै भयो भने, 1 देखि 2 मार्क्स, 2 मार्क्स धेरै भयो भने, ठीक छ। हाम्रो जेनेटिक्स, सेल डिभिजन, सेल बायोलोजी यताबाट 12 मार्क्स हैन। डाइभर्सिटी यहाँदेखि जिम्नोस्पर्म, मोर्फोलोजी, ट्याक्सोनोमी लियो भने यहाँ कति हुन्छ, 12 मार्क्स हुन्छ हैन। अब यताबाट 4 मार्क्स आइहाल्छ। रिप्रोडक्सन इन फ्लावरिङ प्लान्ट यो कति आउँछ, 3 मार्क्स हैन। बट 2023 को सी हेर्यो भने रिप्रोडक्सन इन फ्लावरिङ प्लान्ट हैन, यहाँबाट कतिवटा क्वेसन आएको थियो भने 4 वटा क्वेसन आएको थियो। र यसपालि पनि 2024 सी मा पनि क्वेसनहरु के थियो, यहाँबाट थियो। बाँकी च्याप्टरहरु जुन जस्तो छ, एप्लिकेसन अफ बायोलोजी मिस्टेकली क्वेसन आउँछ यहाँबाट, एउटा क्वेसन आउला हैन, यताउति गरेर एउटा क्वेसन त्यहाँबाट आउन सक्छ। या मोलिक्युल्स, बायोमोलिक्युल्स एउटा क्वेसन यहाँबाट आउन सक्छ। जुन एक्स्ट्रा जुन क्वेसनहरु बचा छ नि हाम्रो इन्जाइम जस्तै हो, एउटा क्वेसन, 3टा क्वेसन यसरी आउन सक्छ। सो हामी त्यसरी एउटा एउटा डिफरेन्शिएट गर्न सक्छौं। यानी कि 27 वटा च्याप्टरमा हैन के छ, 27 च्याप्टरमा तिमीले 15 च्याप्टर 15 च्याप्टर्स मजाले पढ्यो भने, 15 च्याप्टर्स मजाले पढ्यो भने, अब 15 च्याप्टर भन्छौ तिमी कुन, 15 च्याप्टर कुन भन्छौ भने ल म तिमीलाई देखाइ नि दिन्छु। यहाँदेखि हेर, 3टा कुन थाहा छँदैछ, सेल बायो, अनि डिभिजन, अनि जेनेटिक्स, 3टा यो भयो। अनि त्यसपछि डाइभर्सिटीमा हेर, 1 2 3 4 5 6 7 8 9 10, ल 10 हाल, 10 3 13 भयो हैन। यो कति मार्क्स भयो त, 12 12, 24 मार्क्स चाहिँ तिम्रो ठ्याक्कै भयो कि भएन, 24 मार्क्स। यस 24 मार्क्स। तर मार्क्स के हुन्छ, फ्लक्चुएट हुन्छ। मैले भनेको थिएँ यहाँबाट कति मार्क्स, 15 देखि 17 मार्क्सको सोध्छ भनेपछि एप्रोक्स तिमीले यदि 15 राख्यो भने ठीक छ, र यहाँदेखि 10 मात्रै आयो भने 25 मार्क्स त तिम्रो त्यसै भयो हैन। इकोलोजी 4 मार्क्स हुन्छ, 4 मार्क्स। सो कति हुन्छ, 29 भयो। कतिवटा च्याप्टर भयो, 13 + 1 14, 14 वटा च्याप्टर, कति मार्क्स भयो र तिम्रो 29 मार्क्स भयो। र त्यसमै तिम्रो मेन क्वेसन कहाँबाट आउँछ, यता हेर्यो भने प्लान्ट वाटर रिलेसनशिप, फोटोसिन्थेसिस र रेस्पिरेसन, यो 3टाबाट 3 देखि 4 मार्क्सको क्वेसन यहीबाट आइहाल्छ। एउटा दुईटा क्वेसन यहाँबाट आयो भने आयो। सो 3 देखि 4 वटा क्वेसन आयो भने 3टा च्याप्टर त्यो भयो। सो 29 थियो, 32 29 भन्छु, 29 मतलब 4 मार्क्सको क्वेसन आयो भने कति हुन जान्छ, तिमी आफै सोच। 32 हो एप्रोक्स। त्यहाँबाट कति मार्क्स आउँछ रे, 15 वटा च्याप्टर पढ्यो भने 12 3 15 वटा भयो भने कति हुन जान्छ हो, त्यहाँबाट 15 वटा च्याप्टरले मेन फोकसली पढ्यो भने त्यहाँबाट कति मार्क्स आउँछ तिम्रो, 32 33 या 34 भनौँ हो, यति मार्क्स तिम्रो आउन जान्छ। बाँकी च्याप्टर अलिअलि हेर्यो भने तिम्रो के हुन्छ, 40 हुन्छ। ठीक छ। अब हेर स्टार्ट कसरी गर्ने त, स्टार्ट कसरी गर्ने, मैले एनसीईआरटी रुल भन्थे क्या, एनसीईआरटी रुल। एनसीईआरटी रुल भनेको के हो भने सबभन्दा पहिला तिम्रो नोट्स हुनुपर्छ।
के हुनुपर्छ नोट्स हुनुपर्छ के को क्लासको नोट्स अब क्लास गरेको छ भने ठिकै छ हैन क्लास गरेको छ भने ठीक छ नभए एकचोटी डिटेल लेक्चर हेर एकचोटी डिटेल लेक्चर हेर्देऊ ठीक छ त्यसको नोट्स हुनु पर्यो त्यस पछाडि आफ्नो इभ्यालुएट गर इभ्यालुएट यो वाला हैन है इभ्यालुएसन भनेको च्याप्टर इभ्यालुएसन कि मैले यो च्याप्टरबाट के पढे मलाई के आउँछ के आउँदैन ठीक छ आर बाट के रुल हो रिभिजन आर बाट के रुल हो रिभिजन र टी बाट के हो टेस्ट वीकली टेस्ट त्यसपछि के हुन्छ मन्थली टेस्ट हुन्छ हैन हो या डेली टेस्ट पनि भनौं मन्थली भन्दा नि डेली टेस्ट ल हो योहरु दिने अनि के गर्ने अगाडि बढ्दै जाने यो रुल फलो गर्ने जहिले पनि एनसीईआरटी रुल हैन @ र सब अब स्टार्ट कहाँदेखि गर्ने त पढ्नलाई कहाँदेखि गर्ने स्टार्ट पढ्नलाई ठीक छ सो सबभन्दा पहिला तिमीहरु तीनटा च्याप्टर पढ पहिला सेल बायो सेकेन्डमा सेल डिभिजन पढ हैन थर्डमा पढ जेनेटिक्स ठीक छ जेनेटिक्स त्यसपछि 4 बाट तिमी कहाँ जाऊ प्लान्ट डाइभर्सिटीमा जाऊ हो ल हेर त तिम्रो 12 मार्क्स यो र 12 मार्क्स यो 24 मार्क्स को प्रिपरेसन भयो त्यसपछि तिमी कता जाऊ भनेसी 5 मा इकोलोजी पढ 4 मार्क्स यो पनि भयो कति मार्क्स भयो 24 र 4 ले 28 अनि 5.6 अब तिमी जाऊ प्लान्ट एनाटोमी एन्ड फिजियोलोजी तिर प्लान्ट एनाटोमी एन्ड फिजियोलोजी तिर कति मार्क्स 7 मार्क्स कति भयो 24 7 28 24 4 28 र 7 35 मार्क्स ल 35 मार्क्स यति छ 35 मार्क्स को तिम्रो ठ्याक्कै के हुन्छ प्रिपेयर हुन्छ बाकी 5 मार्क्स को लागि त्यही एक्स्ट्रा च्याप्टरहरु जुन छ नि बायोमोलिक्युल्स हो हैन एप्लिकेसन अफ बायोलोजी हो त्यस्ता च्याप्टरहरु के गर्ने पढ्ने ग्रोथ एन्ड प्लान्ट हार्मोन हैन त्योहरु के गर्ने हेर्ने मजाले ठीक छ थाहा छदैछ कुन रुल एनसीईआरटी रुलबाट सो यही प्रोसेस हो तिमीहरुको अगाडि बढ्ने र एउटा परफेक्ट नोट हुन पर्यो म फेरि पनि भने एनसीईआरटी रुल हैन नोट्स चाहिँ परफेक्ट हुनै पर्यो र अर्को कुरा क्वेशन प्र्याक्टिस गर्दा के गर्ने भनेसी अलवेज प्रिफर के हल्का लङ क्वेशन हो लङ क्वेशन किनभने तिम्रो सी मा आफै हेर न लङ क्वेशन प्रिफर त्यहाँ लङ क्वेशन नै हुन्छ सिंगल वन लाइनर जुन हुन्छ नि हो वन लाइनर त्यसलाई के गर नेग्लेक्ट गर र कुनै त्यस्तो बुक देख्छौ मेनली त सबै वन लाइनरै छ अहिले त्यस्तो ठुलो क्वेशन वाला बुकहरु बनेर आएको छैन वन लाइनर बुकहरु कुनै नयाँ मार्केटमा आएको छ भने र तिमीहरुलाई लिन मन छ भने पर्दैन नले वन लाइनर क्वेशन तिमीले आफै हेरेको छौ कि आएको छैन ठीक छ त सबभन्दा पहिला के गर्ने एकचोटी डिटेल लेक्चर हेर्दिने त्यसको परफेक्ट नोट्स बनाइदिने हैन अनि त्यसपछि रिभिजन अनि इभ्यालुएसन गर्ने र के गर्ने टेस्ट दिने सक्यो एनसीईआरटी रुल ओके एनसीईआरटी रुल लगाऊ सक्यो अब म लास्टमा के भन्छु भने अरु तिमीहरुलाई कुनै कन्फ्युजन छ भने यु क्यान कमेन्ट डाउन म एभ्री भिडियोमा भनेकै छु हैन यु क्यान कमेन्ट डाउन वी विल देयर टु रिच यु आउट हैन र तिहारको टाइम छ के छैन स्लोली पढ बिस्तारै पढ्दै गर हैन मजाले पढ हामी छदैछौ तिमीहरुको साथमा र अरु केही प्रब्लम भयो भने यु क्यान कमेन्ट डाउन और रिच मी आउट बाकी कुरा हामी नेक्स्ट भिडियोमा गरौँला र तपाईहरुको कमेन्टको प्रतीक्षा हामीलाई हुन्छ हैन तपाईको प्रतिक्रिया हेरेपछि हामीलाई पनि थाहा हुन्छ के यस्तो भइरहेछ उस्तो भइरहेछ भनेर ठिकै छ र बाकी निमोनिक्सहरुको भिडियो पनि यताउति आई वाला बटन डिस्क्रिप्सनमा तिमीहरु भेटिहाल्छौ त्यहाँबाट हेर्दा हुन्छ है त थ्यांक यू सो मच थ्यांक्स